नमस्कार यहाँहरु सबैलाई मेरो युट्युब च्यानल प्याराडाइज मुस्ताङमा हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले बीबीएस फर्स्ट इयर अन्तर्गत इंग्लिश फर बिजनेस स्टडीको युनिट 1 मा रहेको ग्रामर एन्ड राइटिङ मेकानिक्स भन्ने च्याप्टर लिएर आएको छु र सिलेबस अनुसार यो च्याप्टरबाट यो युनिट 1 अथवा ग्रामर एन्ड राइटिङ मेकानिक्सबाट तपाईहरुलाई 15 मार्क्स क्वेशन सोधिन्छ र यसको 22 लेक्चर आवर छ। र यसमा मैले प्याराग्राफ वाइज लेख्नु भन्दा पनि तपाईहरुलाई सजिलोको लागि मैले क्वेशन बनाउँदै र त्यो क्वेशनको छोटो छोटो आन्सर बनाएको छु। सायद यो गर्दाखेरि तपाईहरुलाई बढी सजिलो हुन्छ होला। यहाँ क्वेशन नम्बर 1 मा व्हाट इज ग्रामर भनेर लेखेको छ। ग्रामर व्याकरण भनेको के हो? अब यसको लामो उत्तर त हुन सक्छ, एक प्याराग्राफ दुई प्याराग्राफ एक पेज दुई पेज पनि हुन सक्छ, तर सर्टकटको हजुरहरुलाई बुझ्न सजिलोको लागि चाहिँ मैले ग्रामर What is grammar? The answer is a set of rules of any language is called grammar. Just यति मात्र लेख्नु भयो भने it will be enough. A set of rules. नियमहरुको एउटा सेट हो of any language. कुनै पनि ल्याङ्ग्वेजमा ग्रामर हुन्छ। त्यो ग्रामरले ल्याङ्ग्वेजलाई गभर्न गरेको हुन्छ के नियन्त्रण गरेको हुन्छ। हो त्यो नियन्त्रण गर्ने सेट अफ रुल्सलाई चाहिँ ग्रामर भन्छ। त्यही भएर लेख्ने बेलामा चाहिँ a set of rules of any language is called grammar. Question number 2, what is verb? क्रिया, verb-लाई नेपालीमा क्रियापद भन्छ के अरे? What is verb? Verb is the most important part of a sentence. Every complete sentence must have a verb. The verb has two main functions, either to express an action or express state of being of a subject. अब verb भनेको के हो, क्रियापद भनेको के हो भन्दै छ यहाँ। अब verb बिना त sentence complete हुँदै हुँदैन। Verb is the most important part of any sentences. Without verb there is no sentence. यसरी भन्न सक्छौं हामीले। त्यही भएर verb is the most important part of a sentence. Sentence को एकदम महत्त्वपूर्ण भाग हो। Every complete sentence must have a verb. यदि कुनै पनि सेन्टेन्स आफैमा कम्प्लिट छ, पूर्ण वाक्य हो भने त्यसमा चाहिँ के हुनुपर्छ? कम्तीमा पनि एउटा verb हुनै पर्छ। The verb has two main functions. ल कुनै पनि सेन्टेन्समा verb आइसकेपछि, क्रियापद आइसकेपछि verb को दुईटा मध्ये एउटा काम हुन्छ। Either to express an action or express state of being of a subject. verb ले दुईटा काम मध्ये एउटा काम गर्छ। के काम भन्दा either to express an action, के गर्ने? एक्सन देखाउने। सब्जेक्टले के गरिरहेको छ? सब्जेक्टले सुतिरहेको छ कि खाइरहेको छ कि हिँडिरहेको छ, खेलिरहेको छ, होमवर्क गरिरहेको छ, पढिरहेको छ भनेर देखाउने काम चाहिँ केले गर्छ? भर्बले गर्छ। त्यसलाई एक्सन देखाउँछ भर्बले कि आइदर टु एक्सप्रेस एन एक्सन और एक्सप्रेस स्टेट अफ बीइङ अफ ए सब्जेक्ट, अथवा सब्जेक्टको अवस्थाको बारेमा जानकारी दिने। अब सब्जेक्टको अवस्थाको बारेमा he is lazy, he is very fast, she is very beautiful भन्यो भने यो चाहिँ स्टेट भयो। सब्जेक्टको सी को स्टेट भयो। सी कस्तो छ? she is beautiful, यो चाहिँ स्टेट हो। अब she is dancing भन्यो भने डान्सिङले के देखाउँछ? एक्सन देखाउँछ। त्यही भएर कुनै पनि सेन्टेन्समा भर्ब आइसकेपछि भर्बले दुईटा मध्ये एउटा काम गर्छ। त्यो दुईटा काम के हो त? आइदर टु एक्सप्रेस एन एक्सन, कि चाहिँ नि सब्जेक्टले गरिरहेको, कर्ताले गरिरहेको काम देखाउँछ, और एक्सप्रेस स्टेट अफ बीइङ अफ ए सब्जेक्ट, नभए त्यो कर्ताको अवस्था देखाउने काम गर्छ। त्यही भएर भर्बको काम चाहिँ यो हो। अब व्हाट आर द टाइप्स अफ भर्ब? भर्बको पनि टाइप हुन्छ यहाँ, प्रकारहरू भर्बको। देयर आर टू टाइप्स अफ भर्ब। वान इज एक्सन भर्ब, वान इज स्टेट अफ बीइङ भर्ब। एउटा चाहिँ एक्सन देखाउने एक्सन भर्ब, एउटा चाहिँ अवस्था देखाउने स्टेट अफ बीइङ भर्ब। एन एक्सन भर्ब एक्सप्रेसेस एन एक्ट। र एक्सन भर्बको काम हो भन्दा एक्सन भर्बको के काम हो भन्दा उले के देखाउँछ? काम गरेको देखाउँछ। सुतिरहेको, हिँडिरहेको, लेखिरहेको, बोलेको, नाचेको भन्ने चाहिँ के हो? इट इज एन एक्ट। त्यही भएर एक्सन भर्ब एक्सप्रेसेस एन एक्ट, इट इज पावर इन आवर कम्युनिकेसन। योले हाम्रो कम्युनिकेसनले के बनाउँछ? पावरफुल बनाउँछ एक्सन भर्बले। इन द गिवन एक्जाम्पल अन्डरलाइन भर्ब्स आर एक्सन भर्ब। यहाँ उदाहरण दिएको छ। यो उदाहरणमा चाहिँ जुन जुन ठाउँमा अन्डरलाइन गरिएको छ त्यो अन्डरलाइन गरिएको भर्बहरु चाहिँ के हो त? एक्सन भर्ब हो। जस्तै आई चेक्ड माई इमेल टुडे, मैले चेक गर्ने काम गरेँ मेरो इमेल, यो चाहिँ एक्सन भर्ब हो। द कम्पनी लिक्विडेटेड इट्स एसेट्स, कम्पनीले आफ्नो एसेट्स लिक्विडेट गर्यो भनेको छ। यो पनि के हो त? इट इज अ एक्सन, इट इज एन एक्सन भर्ब। अब स्टेट अफ बीइङ भर्ब एक्सप्रेसेस द 5 सेन्सेस। अब यदि एक्सन भर्ब होइन स्टेट अफ बीइङ भर्ब हो भने त्यसले हाम्रो 5 वटा ज्ञानेन्द्रिय अङ्गहरूलाई सम्बोधन गर्छ। जस्तै हियर, स्मेल, सी, टेस्ट और टच, यस्ता कुराहरूलाई छुने काम गर्छ। अदर स्टेट अफ बीइङ भर्ब इज verb are is, am, are, was, were, be, being, etc. यो चाहिँ is, am, are, was, were भन्ने हाम्रो सेन्टेन्समा आउँछ। त्यो सेन्टेन्समा आएपछि तिनीहरु चाहिँ के भन्छ हामीले? स्टेट अफ बीइङ भर्ब, स्टेट अफ बीइङ भर्ब हो। यो भर्बहरुले काम गरेको देखाउँदैन कि सब्जेक्ट के गरिरहेको छ भनेर, सब्जेक्टको अवस्था के छ, सब्जेक्टको स्टेट के छ भनेर देखाउँछ। द स्टेट अफ बीइङ भर्ब इज अल्सो कल्ड लिंकिङ भर्ब, र लिंकिङ भर्ब पनि भनिन्छ।
underline verbs in the example are state of being word, linking verb. यसमा नम्बर ए मा I am a student. I am a student भन्दाखेरि यहाँ स्टुडेन्टले केही काम गरेको छैन, कस्तो अवस्था छ, I को अवस्था, स्टेट के हो, I को स्टेट, I को अवस्था भनेको के हो, स्टुडेन्ट हो। यो स्टुडेन्ट हो भन्ने कुरा केले देखाएको छ, एम ले देखाएको छ। बिजनेस इज रिटर्निङ टु नर्मल आफ्टर लकडाउन। हेर्नुस् त रिटर्निङले बरु एक्सन देखाउँछ, तर इजले के देखाउँदैन, एक्सन देखाउँदैन। इजले चाहिँ नि स्टेट देखाउँछ, अवस्था देखाउँछ। बिजनेसको अवस्था कस्तो छ, नर्मलमा फर्किरहेको अवस्था देखाउँछ। त्यही भएर यो इज, यो एम र वाज, वर, बी, बिङहरु चाहिँ के हो, हाम्रो स्टेट अफ बिङ भर्ब हो। प्लेइङ, रनिङ, इटिङ, ड्रिङ्किङ भन्नेहरु चाहिँ के हो त, एक्सन भर्ब हो। यसरी भर्ब दुई प्रकारको हुन्छ, एउटा एक्सन भर्ब हुन्छ, एउटा चाहिँ स्टेट अफ बिङ भर्ब हुन्छ। What is verb tense? Verb tense भन्ने बित्तिकै हजुरहरूलाई 9 10 मा पढ्दै जहिले इंग्लिश टिचरले टेन्स सिम्पल प्रेजेन्ट टेन्स पास्ट टेन्स भनेर पढाएको याद गर्नु भयो होला। त्यही हो verb tense भनेको। verb tense भनेको के हो भन्दा by verb tense we mean the time that action occurs. यति कुरा बुझ्नु भयो भने धेरै कुरा हुन्छ। by verb tense we mean the time that action occur, अथवा जुन समयमा के भयो, काम भयो, त्यो चाहिँ के हो त, verb tense हो। हिजो भयो कि काम, आज हुँदैछ कि भोलि हुनेवाला छ कि भनेर हुन्छ नि समय हो, त्यो समय नै के हो त, verb tense हो। काम कुन समयमा हुँदैछ अथवा हुनेवाला छ अथवा भयो हो, त्यो जनाउनेलाई के भन्छ, हामीले verb tense भन्छ। by verb tense we mean the time the action occurs. एक्सन भनेको काम, occurs भनेको भयो। कुन समयमा काम भयो भन्ने सेन्सले के देखाउँछ, हामीलाई verb tense देखाउँछ। or a particular action take place or happen, कुन निश्चित घटना घटेको समयलाई के भन्छ, हामीले टेन्स, verb tense भन्छ। टेन्स भनेको काल, कि त्यो काल भूतमा हुन्छ कि त्यो काल वर्तमानमा हुन्छ कि त्यो काल चाहिँ के हुन्छ, फ्युचरमा हुन्छ। त्यही भएर verb tense भनेको के हो त, काम कहिले भयो, काम हिजो भयो भने त्यो verb tense केमा, पास्टमा गयो। काम आज हुँदैछ भन्यो भने verb tense केमा भयो, प्रेजेन्टमा भयो। र काम भोलि हुनेछ भन्यो भने verb tense केमा भयो, फ्युचरमा गयो। इन दिस वे we should understand that by verb tense we mean the time that action occurs or a particular action takes place or happens. How many types of verb tense are there? अब यो टेन्स सम्झिनु भयो भने चाहिँ यसमा चाहिँ verb tense, verb शब्द तपाईलाई अप्ठ्यारो हुन सक्छ verb tense सम्झिने। There are 6 verb tenses. verb को घट्ने समय चाहिँ कति हुने रहेछ, 6 वटा हुने रहेछ। The 6 verb tenses can be classified into 2 group, र योलाई चाहिँ नि 6 वटा ग्रुपमा, योलाई चाहिँ 2 वटा ग्रुपमा क्याटेगोराइज गर्न सकिन्छ। verb को टेन्सहरु 6 वटा हुन्छ, तर त्यो 6 वटा टेन्सलाई दुईटा समूहमा विभाजन गर्न सकिन्छ verb tense। अब सिम्पल टेन्स र पर्फेक्ट टेन्स भनेर दुईटा ग्रुपमा क्याटेगोराइज गरिएको छ। यहाँ सिम्पल टेन्समा के, प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्स। यो वर्तमान काल, भूतकाल र भविष्यत काल भनेपछि हाम्रो चाहिँ सिम्पल टेन्समा गयो। यो तीनटा क्याटेगोरी भयो। अर्को क्याटेगोरी चाहिँ पर्फेक्ट टेन्स। प्रेजेन्ट पर्फेक्ट टेन्स पूर्ण वर्तमान काल, पास्ट पर्फेक्ट टेन्स पूर्ण भूतकाल र फ्युचर पर्फेक्ट टेन्स पूर्ण भविष्यत काल। त्यही भएर यसरी समग्रमा हेर्दाखेरि यसमा पनि के छ, भूत, वर्तमान र भविष्य छन्। यसमा पनि पूर्ण वर्तमान, पूर्ण भूत र पूर्ण भविष्य छन्। यसरी verb टेन्सलाई 6 verb टेन्सहरु 6 वटा हुन्छ। एउटा प्रेजेन्ट टेन्स, एउटा पास्ट टेन्स, एउटा फ्युचर टेन्स, एउटा प्रेजेन्ट पर्फेक्ट टेन्स, एउटा पास्ट पर्फेक्ट टेन्स र एउटा फ्युचर पर्फेक्ट टेन्स। तर यो 6 वटालाई दुईटा भागमा क्लासिफाई गर्दाखेरि, दुईटा भागमा बाँड्दाखेरि चाहिँ के हुन्छ, एउटा सिम्पल टेन्स भनिन्छ, अर्कोलाई चाहिँ पर्फेक्ट टेन्स भनिन्छ। व्हाट इज verb voice? अब 9 10 मै पढेको कुराहरु यहाँ रिभिजन जस्तै भइराछ तपाईहरुलाई। भोइस भनेको त बुझ्नुहुन्छ, नेपालीमा भन्दा वाच्य भनेर पढेछौं हामीले, कर्मवाच्य, भाववाच्य, कर्तृवाच्य भनेर पढे जस्तै हामीले इंग्लिशमा 9 10 मा पढ्दाखेरि पनि भोइस पढ्थ्यौं। त्यो भोइस भनेको एक्टिभ भोइस र प्यासिभ भोइस भनेर पढ्थ्यौं हामीले, हैन। त्यही कुरा सोधिएको छ यहाँ, व्हाट इज verb voice? By verb voice we mean whether the subject is doing or receiving the action. अब यसरी बुझ्नु पर्यो होला है। भोइस भनेबित्तिकै वाच्य हो। वाच्यमा के हुन्छ भन्दा कि सब्जेक्टले, कर्ताले काम गरेको हुन्छ कि कर्तामाथि काम गरिएको हुन्छ हो, त्यस्तो भयो भने त्यसलाई के भन्छ, भोइस भन्छ। by verb voice we mean whether the subject is doing or receiving the action. सब्जेक्टले काम गरिरहेको छ कि सब्जेक्ट माथि काम भइरहेको छ, यसरी बुझ्नु पर्यो। कि सब्जेक्टले आफूले काम गरेछ अथवा सब्जेक्ट माथि काम गरिएको छ हो। रामले खाना खाँदैछ वा खाना रामले खाइरहेको छ, something like that, त्यस्तै हुन्छ है यहाँ चाहिँ। by verb voice we mean whether the subject is doing or receiving the action. सब्जेक्टले काम गरिरहेको छ कि सब्जेक्ट माथि काम भइरहेको छ हो, यसलाई हामीले के भन्छौं, verb voice भनेर बुझ्नु पर्यो। अब यहाँ how many types of verb voice? अब verb voice भनेको के हो भन्ने कुरा यो एक्जाम्पल क्वेशन नम्बर 7 को एन्सरबाट पनि धेरै कुराहरु क्लियर हुन्छ होला।
हाउ मेनी टाइप्स अफ वर्ब भोइस आर देयर, वर्ब भोइसहरू कतिवटा छ भन्दा देयर आर टु वर्ब भोइसेस एन्ड दे आर एक्टिभ वर्ब भोइस एन्ड प्यासिभ वर्ब भोइस। अब यसमा भर्बलाई एकछिन बिर्सेर तपाईँहरू 10 क्लासमा पढ्ने बेला एक्टिभ भोइस र प्यासिभ भोइस भनेर पढ्यो भने त्यही हो कुरा चाहिँ। यहाँ थोरै भर्ब थपिदिएर मात्र हामीलाई कन्फ्युज भयो, नत्र इट इज क्वाइट इजी। त्यही भएर मैले यो बुक इङ्ग्लिस फर बिजनेस स्टडी भन्ने चाहिँ अलिकति सजिलो बुक हो भन्ने लाग्छ मलाई चाहिँ। हाउ मेनी टाइप्स अफ भोइस आर देयर भने पनि हुन्छ है, भर्बको सट्टा भोइस आर देयर भने पनि हुन्छ। देयर आर 2 भोइसेस, दुईटा भोइस हुन्छ। दे आर एक्टिभ भोइस एन्ड प्यासिभ भोइस। अब एक्टिभ भोइस कस्तो हुन्छ, राम प्लेज फुटबल, राम फुटबल खेलिरहेको छ अथवा राम फुटबल खेल्छ भन्नु चाहिँ राम इज डुइङ द एक्सन हो। फुटबल खेल्ने काम कसले गरिरहेको छ, रामले गरिरहेको छ नि, राम इज डुइङ द एक्सन, यसमा राम एक्टिभ छ। मोहन रोट लेटर, मोहनले चिठी लेख्यो, यसमा पनि लेख्ने काम मोहनले गरेको छ, मोहन इज एक्टिभ छ। यसको प्यासिभ भोइस अथवा कस्तो हुन्छ त, फुटबल इज प्लेड बाई राम हो, यसमा फुटबल खेलाउने काम कसले गरेको छ, रामले गरेको छ। लेटर लेख्ने काम कसले गरेको छ, मोहनले गरेको छ नि यसमा चाहिँ हो। त्यही भएर ठिक अपोजिट हुन्छ यसमा चाहिँ सब्जेक्ट र अब्जेक्टको पोजिसन। तर समग्रमा तपाईँहरूले के बुझ्नु होला भन्दा भोइस भनेको दुईटा हुन्छ, एक्टिभ भोइस र प्यासिभ भोइस। एक्टिभ भोइस भनेको यदि सब्जेक्ट इज वर्किङ, एक्टिभ भोइस। इफ एक्सन इज बिङ पर्फर्मड अन सब्जेक्ट, द्याट इज प्यासिभ भोइस। वाट इज भर्ब मुड? अब मुड भन्ने कुरा मान्छेको मुड भए जस्तै भर्बको पनि के हुन्छ, मुड हुन्छ। यहाँ मुड भनेको के हो भन्दा द फङ्सन अफ भर्ब इज कल्ड भर्ब मुड। भर्बले के काम गरेको छ, सेन्टेन्समा आउने बित्तिकै भर्बले कुनै न कुनै काम गर्छ होइन। कहिले प्रश्न सोध्ने काम गर्छ, कहिले अर्डर दिने काम गर्छ होइन, कहिले चाहिँ नि क्वेसन सोध्छ हो, कहिले अर्डर दिन्छ हो, कहिले चाहिँ सिम्पल सामान्य वाक्य मात्र बनाउँछ हो। यस्तोलाई हामी के भन्छौँ, मुड भन्छौँ। भर्बले के काम गर्यो सेन्टेन्समा आएर, त जा भन्यो भने द्याट बिकम अर्डर होइन, तपाईँ आउनुहोस् भन्यो भने द्याट बिकम रिक्वेस्ट। यसरी यो के गर्छ, भर्बले चाहिँ के गर्छ, सेन्टेन्सको मुड चेन्ज गरिदिन्छ। त्यही भएर भर्बको मुड के हो भन्ने कुरा हो। द फङ्सन अफ ए भर्ब इज कल्ड भर्ब मुड। द फङ्सन अफ भर्ब मे बी आस्किङ क्वेसन्स, रिक्वेस्टिङ, मेकिङ स्टेटमेन्ट or मेकिङ विश एसेट्रा। त्यही भएर त्यो भर्बले के काम गरेको छ, भर्बले के गरेको हुनसक्छ, क्वेसन आस्किङ क्वेसन गरेको हुनसक्छ, प्रश्न सोधेको हुनसक्छ, रिक्वेस्टिङ अनुरोध गरेको हुनसक्छ, मेकिङ स्टेटमेन्ट सिम्पल एउटा कथन भनेको हुनसक्छ, अथवा मेकिङ विश इच्छा चाहना रुचि व्यक्त गरेको हुनसक्छ हो। यसरी भर्बले क्वेसन सोध्ने, रिक्वेस्टिङ गर्ने, मेकिङ स्टेटमेन्ट बनाउने अथवा मेकिङ विश गर्ने कामलाई हामी के भन्छौँ, भर्बको मुड भन्छौँ। नम्बर 9 मा हाउ मेनी भर्ब मुड्स आर देयर, कतिवटा मुडहरू हुन्छन्। देयर आर 4 भर्ब मुड्स। दे आर इन्डिकेटिभ मुड, एउटा चाहिँ इन्डिकेटिभ मुड। भर्बको मुडहरू 4 प्रकारको हुन्छन्, 4 प्रकारको मुडहरू हुन्छन्। एउटा चाहिँ इन्डिकेटिभ मुड, एउटा चाहिँ इम्पेरेटिभ मुड, एउटा चाहिँ सब्जङ्क्टिभ मुड, अर्को चाहिँ कन्डिसनल मुड। अब इन्डिकेटिभ मुडमा के हुँदो रहेछ, इट इज युज टु मेक स्टेटमेन्ट ओर आस्क क्वेसन। यदि कुनै पनि भर्बलाई हामीले स्टेटमेन्ट बनाउन, स्टेटमेन्ट भनेको कथन बनाउन, म घर जान्छु, म भात खान्न, म जोमसोम जान्छु, अथवा म पोखरा जान्छु, म काठमाडौँ जान्छु भन्ने जस्ता वाक्यहरू बनायो भने द्याट बिकम स्टेटमेन्ट ओर आस्क क्वेसन। अब यदि भर्बलाई कुनै पनि भर्बलाई के बनाउन, स्टेटमेन्ट बनाउन अथवा क्वेसन सोध्नलाई प्रयोग गरिएको छ भने त्यो चाहिँ भर्बको कुन मुड हो, इन्डिकेटिभ मुड हो। जस्तै फर इक्जाम्पल, दिस कम्पनी इज एक्सप्यान्डिङ इन काठमाडौँ, दिस कम्पनी इज एक्सप्यान्डिङ इन काठमाडौँ। यो त स्टेटमेन्ट बनाएको छ नि हामीले, यो कम्पनी काठमाडौँमा फैलिरहेको छ। आर यु गोइङ टु द ओपनिङ सेसन, दिस इज अ क्वेसन। यहाँ भर्बले यो माथिको सेन्टेन्समा भर्बले चाहिँ स्टेटमेन्ट बनाउने काम गरेको छ, दोस्रो सेन्टेन्समा चाहिँ भर्बले के गरेको छ, क्वेसन सोध्ने काम गरेको छ। त्यही भएर यो मेकिङ स्टेटमेन्ट ओर मेकिङ क्वेसन इज इन्डिकेटिभ मुड अफ ए भर्ब। अब नम्बर 2 मा इम्पेरेटिभ मुड। इम्पेरेटिभ मुडमा के हुन्छ, इट इज युज टु गिभ कमान्ड, गिभ इन्स्ट्रक्सन ओर मेक रिक्वेस्ट। अनुरोध गर्ने, निर्देशन दिने, आदेश दिने काम चाहिँ केमा हुन्छ, हाम्रो इम्पेरेटिभ मुडमा हुन्छ, इम्पेरेटिभ सेन्टेन्स अथवा इम्पेरेटिभ मुड। जस्तै राइट दिस डाउन बिफोर यु फर्गेट इट, दिस इज अ अर्डर, कमान्ड हो यो। क्यान यु प्लिज टाइप दिस लेटर, दिस इज अ रिक्वेस्ट। यसरी अर्डर दियो, यसरी रिक्वेस्ट दियो, रिक्वेस्ट गर्यो भने चाहिँ यो भर्बको कुन मुडमा आउँछ, इम्पेरेटिभ मुडमा आउँछ। त्यसै गरेर सब्जङ्क्टिभ मुड हुन्छ अर्को चाहिँ। सब्जङ्क्टिभ मुडमा भर्बले के काम गर्छ भन्दा दिस मुड इज युज टु एक्सप्रेस अ विश, डाउट ओर अनलाइकली कन्डिसन। तपाईँको के इच्छा, तपाईँको चाहना, विश इच्छा रुचि चाहना व्यक्त गर्ने, तपाईँलाई शङ्का लाग्यो शङ्का व्यक्त गर्ने, तपाईँको अनलाइकली कन्डिसन नहुने अवस्था के त्यो सम्भावना नभएको अवस्था व्यक्त गर्नु पर्यो भने त्यसलाई भन्छ हामी सब्जङ्क्टिभ मुड। जस्तै हेर्नुहोस् त,
I wish it would stop raining. यहाँ पानी झाम झाम परेको छ, तपाईले के विश गर्नुहुन्छ? ओहो पानी पर्न बन्द भइदिए हुन्थ्यो भने विश गर्नुभयो नि, दिस इज द विश। I wish it would stop raining, यो विश सेन्टेन्स हो। यसमा चाहिँ भर्बले के काम गर्यो? सब्जङ्क्टिभ मुडमा छ भर्ब चाहिँ। अर्को, if I were bird I would fly to you। हेर्नुस् त, यदि म चरा भइदिएको भए म तपाईँ हुन ठाउँमा उडेर आउने थिएँ भने चाहिँ चरा हुन सम्भव छ? अब सम्भव छैन, त्यो त अनलाइकली सिचुएसन भयो। त्यही भएर भर्बलाई यस्तो विशमा र अनलाइकली सिचुएसनमा प्रयोग भएको छ भने त्यस्तो भर्बको मुड के हुन्छ? सब्जङ्क्टिभ मुड हुन्छ। र अर्को चाहिँ नम्बर डी फाइनल वान इज कन्डिसनल मुड। इफ कन्डिसनल त पढ्नु भएको छ हजुरहरूले क्लास 10 को ग्रामरमा। इट एक्सप्रेसेस द कन्डिसन, अवस्था। यदि कुनै पनि सेन्टेन्स हामीले यदिबाट सुरु गर्छौँ भने त्यसलाई के भन्छ? हामीले कन्डिसनल मुड भन्छौँ। इट एक्सप्रेसेस द कन्डिसन। इफ यु कल मी आई विल कम, यदि तिमीले बोलायो भने म आउने छु। यसमा के राखेको छ? कन्डिसन राखेको छ, यदि भनेर। त्यही भएर समग्रमा हामीले बुझ्दा भर्बको मुड भनेको के हो? कुनै पनि सेन्टेन्समा भर्ब आउँछ र त्यो भर्बले के काम गर्छ? क्वेसन सोध्ने काम गर्छ कि स्टेटमेन्ट दिने काम गर्छ, अर्डर दिने काम गर्छ कि इन्स्ट्रक्सन दिएको छ, अनलाइकली सिचुएसन बनाएको छ कि विश गरेको छ, अथवा कन्डिसन राखेको छ। यसरी बुझ्यो भने हामी भर्बको मुडमा पुग्छौँ। त्यही भएर भर्बको मुड चारवटा हुन्छ। इन्डिकेटिभ मुड, क्वेसन सोध्ने र स्टेटमेन्ट बनाउने। इम्पेरेटिभ मुड, यसमा चाहिँ कमान्ड दिने, इन्स्ट्रक्सन दिने। सब्जङ्क्टिभ मुड, यसमा चाहिँ विश र अनलाइकली सिचुएसन गर्ने बनाउने। र कन्डिसनल मुड, यसमा चाहिँ के गर्ने? कन्डिसन एक्सप्रेस गर्यो भने कन्डिसनल मुड हुन्छ। यसरी इन दिस वे वी क्यान क्याटेगोराइज द मुड अफ अ भर्ब इन अ 4 क्याटेगोरी। ओके, ब्रिफली डिस्कस भर्बल। भर्ब पछि हाम्रो भर्बलको पाला आयो। भर्बल भनेको के होला भनेर है। भर्बल, अ भर्ब समटाइम क्यान बी युज्ड एज नाउन or as an adjective or an adverb which is called भर्बल। अब भर्ब भनेको सधैँ भर्ब मात्र भएर बस्दैन। यही क्रियापद भनेको सधैँ क्रियापद भएर मात्र बस्दैन। त्यो भर्बलाई कहिलेकाहीँ हामी के को सट्टामा प्रयोग गर्न सक्छौँ? नाउनको सट्टामा पनि प्रयोग हुन्छ, नामपदको सट्टामा पनि प्रयोग हुन्छ भर्बहरू। कहिलेकाहीँ त्यो भर्ब एक्जेक्टिभको सट्टामा पनि प्रयोग हुन्छ, विशेषणको सट्टामा पनि प्रयोग हुन्छ, कहिलेकाहीँ एडभर्बको ठाउँमा पनि प्रयोग हुन्छ, क्रिया विशेषणको ठाउँमा पनि प्रयोग हुन्छ। त्यसैले जब भर्बलाई when the verb is used in place of noun, in place of adjective, in place of adverb, or when the verb is used as noun, जब भर्बलाई नाउनको रूपमा प्रयोग गरिन्छ, जब भर्बलाई एक्जेक्टिभ रूपमा प्रयोग गरिन्छ, अथवा जब भर्बलाई एडभर्बको रूपमा प्रयोग गरिन्छ, त्यति बेला हामी के भन्छौँ? भर्बल भन्छौँ। त्यसलाई भर्बल भन्छौँ। There are 3 types of भर्बल्स। भर्बलहरू 3टा प्रकारका हुन्छन्, एउटा इन्फिनिटिभ, एउटा जेरुन्ड र एउटा पार्टिसिपल। There are 3 types of भर्बल। इन्फिनिटिभ भनेको के हो त भन्दा we make infinitive by using to before present tense verb or base verb or verb 1। verb 1 भनेको सुरुको भर्ब, आधारभूत भर्ब अथवा रुट भर्ब माथि टु थपिदियो भने हामी केमा पुग्छौँ? इन्फिनिटिभमा पुग्छौँ। जस्तै फर इक्जाम्पल टु रेन्ट, टु डान्स, टु इट, टु प्ले एक्सेट्रा। यदि यो रेन्ट भनेको बेस भर्ब हो अथवा V1 हो, डान्स भनेको V1 हो हैन, इट भनेको V1 हो, प्ले भनेको नि V1 हो, अथवा प्रेजेन्ट टेन्स भर्ब हो अथवा बेस भर्ब हो अथवा V1 हो। यदि यो बेस भर्बहरुको अगाडि टु थप्यो भने हामी केमा पुग्छौँ? इन्फिनिटिभमा पुग्छौँ। अब यहाँ रेन्ट भनेको के होइन? भर्ब होइन, यो भर्बल भयो। डान्स भनेको के होइन? डान्स मात्र अलग्गै आएको भयो, यो के हुन्थ्यो? भर्ब हुन्थ्यो। तर डान्सको अगाडि टु थपेको भएर यो अब के रहेन? भर्ब रहेन, यो चाहिँ के भयो? भर्बल भयो। इट भनेको पनि भर्ब हो एउटा, तर इटको अगाडि टु थपिएको भएर अब इट भने भर्ब रहेन, यो चाहिँ केमा गयो? भर्बलमा गयो। प्ले भनेको नि काइन्ड अफ भर्ब हो, भर्ब नै हो यो, तर यसको अगाडि टु थपिएको भएर दिस इज नट अ भर्ब, नाउ इट इज अ भर्बल। जस्तै यसको इक्जाम्पल हेर्नुस् त, टु प्ले इन लिभरपुल फुटबल क्लब इज हिज ड्रिम। हेर्नुस् त, लिभरपुल फुटबल क्लबमा खेल्ने उसको सपना हो भनेको छ। यहाँ अब प्ले भन्ने शब्द त प्रयोग गरेका छौँ, हेर्दाखेरि भर्ब हुनुपर्ने हो यो, तर त्यसको अगाडि टु थपिदिएको भएर टु प्ले इन लिभरपुल फुटबल क्लब इज हिज ड्रिम। यसमा भर्ब कहाँ छ त? त्यसपछि टु प्ले भनेको भर्बल हो भने भर्ब कहाँ छ त? भर्ब नआए त सेन्टेन्स आउँदैन भनेको थियौँ अघि हामीले। भर्ब भनेको यहाँ इजमा छ, यो इज चाहिँ भर्ब हो, टु प्ले चाहिँ के हो त? भर्बल हो। राम प्लान्स टु ट्राभल टु US। हेर्नुहोस् त, ट्राभल भनेको भर्ब हो, तर यसको अगाडि टु थपिदिएको भएर हामीले के बनायौँ? यसलाई इन्फिनिटिभ बनायौँ। अस्ति जेरुन हुन्छ एउटा, जेरुन भनेको चाहिँ वी मेक जेरुन बाई एडिङ आइएनजी एट द एन्ड अफ एनी भर्ब। कुनै पनि भर्बको पछाडि आइएनजी थपिदियो भने त्यो के हुन्छ? जेरुन हुन्छ। जस्तै टाइपिङ, टाइपको पछाडि आइएनजी थपेर टाइपिङ, प्लेको पछाडि आइएनजी थपेर प्लेइङ, क्रिएटको पछाडि आइएनजी थपेर क्रिएटिङ, एक्सेट्रा जेरुन। फर इक्जाम्पल कलेक्टिङ स्ट्याम्प इज माई हबी। हेर्नुहोस् त, अब कलेक्ट भनेको त भर्ब हो, तर कलेक्टिङ बनाइदियो हामीले र सुरुमै केमा राखिदियो? हामीले जेरुन बनाइदियो। यसरी भर्बलाई आइएनजी थपेर जेरुन बनाएपछि यो के भएन? भर्ब भएन, अब जेरुनमा गयो, भर्बल बनाइयो। कलेक्टिङ स्ट्याम्प इज माई हबी, डिजाइनिङ बिल्डिङ इज इन्जिनियर्स जब।
अब यहाँ डिजाइनिङ भनेको इट्स नट भर्ब, कलेक्टिङ इज नट भर्ब, नाउ इट इज भर्बल। यिनीहरू के हो अब भर्बल हो, भर्ब त बरु इज हो, यहाँ पनि भर्ब के हो इज हो। यो सेन्टेन्समा पनि डिजाइनिङ बिल्डिङ इज भन्ने पनि इज चाहिँ भर्ब हो है। अर्को चाहिँ पार्टिसिपल हुन्छ। पार्टिसिपल भनेको अ पार्टिसिपल इज अ फर्म अफ वर्ड युज एज एन एक्जेक्टिभ और एज अ पार्ट अफ भर्ब फ्रेज। कुनै पनि भर्बलाई एक्जेक्टिभ रूपमा प्रयोग गर्यो अथवा भर्ब फ्रेजको रूपमा प्रयोग गर्यो भने त्यसलाई पार्टिसिपल भन्छ। फर इक्जाम्पल जस्तै प्लेइङ इटिङ आइएनजी थपिएको छ नि हामीले, प्लेइङ इटिङ आइएनजी थपियो, इडी प्लेड बनायो, एट भनेको V2 बनायो, इटन V3 बनायो, रिटर्न V3 बनायो। हेर्नुहोस् त, त्यही भएर V2 V3 एन्ड V4 सबै के हो त पार्टिसिपल हो। त्यही भएर V2 पनि पार्टिसिपल, V3 पनि पार्टिसिपल, V4 पनि पार्टिसिपल। इक्जाम्पलको लागि सीता इज रेन्टिङ हर अपार्टमेन्ट। हेर्नुहोस् त, यो रेन्टिङ आइएनजी आएछ नि, यसमा यो आइएनजी चाहिँ यो भन्दा फरक हो। फेरि कलेक्टिङ अगाडि आएको छ यहाँ, तर यो रेन्टिङ भन्दा अगाडि त सीता इज आएको छ नि, त्यही भएर यो रेन्टिङ भनेको यहाँ चाहिँ के हो पार्टिसिपल हो। यदि रेन्टिङ अगाडि आएर अरू सेन्टेन्स पछाडि आएको भए यो रेन्टिङ भन्ने शब्द चाहिँ के भन्न सक्थ्यो, जेरुन भन्न सक्थ्यो, तर इसको पछाडि आइएनजी लगाएर आएको भएर यो चाहिँ के भयो पार्टिसिपल भयो। विदुर ह्याभिङ डिस्प्ले टु मच एङ्गर क्विकली लेफ्ट द रुम भनेछ। यहाँ ह्याभिङ डिस्प्लेड, ह्याभिङ आइएनजी आयो नि यहाँ पनि, त्यही भएर ह्याभको पछाडि आइएनजी थप्दाखेरि V4 हो आइएनजी भनेको, त्यही भएर के भयो पार्टिसिपल भयो। इन दिस टु सेन्टेन्सेस द अन्डरलाइन वर्ड्स आर नट भर्ब बट पार्टिसिपल भर्बल। यिनीहरू चाहिँ के हो त भर्बल भयो। त्यही भएर भर्बलाई कहिलेकाहीँ के रूपमा प्रयोग गर्ने, नाउनको रूपमा, एक्जेक्टिभको रूपमा, एडभर्बको रूपमा प्रयोग गर्यो भने त्यसलाई हामीले के भनेर बुझ्नुपर्छ, भर्बल भनेर बुझ्नुपर्छ। अब यो च्याप्टरको यसमा भएको क्वेसन एन्सर डिस्कसन धेरै लामो छ, सम्भवतः 1 घन्टा पनि लाग्न सक्छ। यसरी भन्दै गर्दा तपाईँहरूलाई धेरै बोर हुनसक्छ। त्यही भएर मैले यसलाई च्याप्टर वाइ यो चाहिँ क्वेसन टुक्राउने विचार गरेँ। आज थोरै, भोलि थोरै, पर्सि थोरै थोरै गरेर हाल्छु ताकि तपाईँहरूलाई पढ्न सजिलो हुनेछ। त्यसमा पार्ट 1, पार्ट 2, पार्ट 3 सम्म हुनेछ यसको। त्यही भएर निरन्तर युट्युबमा फलो गर्नुभयो भने यसको पार्टहरू मिस हुने छैन। अब आजलाई यति गरौँ। मेरो युट्युब च्यानल प्याराडाइज मुस्ताङ लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, अनि नजिकैको बेल आइकन पनि थिच्दिनुहोस्। अनि त्यसो गर्दाखेरि तपाईँले सबैभन्दा छिटो नोटिफिकेसन पाउनुहुनेछ र तपाईँहरूको निरन्तर साथ सहयोग रहँदै गयो भने हामी बीबीएसको पुरा, बीबीएस फर्स्ट इयर सेकेन्ड इयरको पुरा र यानिबी क्लास 11 र 12 को पनि पुरा भिडियोहरू हाल्नेछौँ। आजलाई यति, हस्त नमस्ते।